एभ्रिवान आज चाहिँ म हजुरहरूलाई फिनल्यान्डको DVV फर्म कसरी भर्ने भनेर यहाँ चाहिँ देखाउँदैछु। यसको लागि चाहिँ फर्स्टमा तपाईँहरू गुगल क्रोममा गएर dvv.fi मा जानुहोला र त्यसपछि चाहिँ हामीले यो फर्म खोलिसकेको छ यो वेबसाइट। त्यसपछि हामीले इङ्ग्लिस यहाँ चुज गर्नुपर्ने हुन्छ। इङ्ग्लिस चुज गरिसकेपछि चाहिँ हामीले इन्टरनेसनल स्टुडेन्टमा जाने हो र इन्टरनेसनल स्टुडेन्टमा गइसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ रजिस्ट्रेसन अफ फरेन स्टुडेन्ट इन दि पपुलेसन इन्फर्मेसन सिस्टम भनेको छ र यसमा चाहिँ तपाईँको यदि पर्सनल आइडेन्टिटी कोड आइसकेको छ तपाईँको आरपीमा भने चाहिँ तपाईँले डाइरेक्ट अप्लाई फर म्युनिसिपालिटी अफ रेजिडेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँको चाहिँ आरपीमा आइडेन्टिटी कोड नम्बर जुन हुन्छ त्यो आएको छैन भने चाहिँ तपाईँले रिक्वेस्ट रजिस्ट्रेसन हियरमा जानुहोला र यसमा चाहिँ एउटा फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ र यसमा चाहिँ सोधेको छ हु आर यु आस्किङ अ फिनिस आइडेन्टिटी कोड फर। अब यदि आफ्नो लागि मात्र हो भने चाहिँ ओन्ली टु माई सेल्फ अनि अब आफ्नो बेबीको पनि सँगै भर्न लाग्नु भएको छ भने चाहिँ यु क्यान डु फर माई सेल्फ एन्ड माई माइनर चाइल्ड। अब यसमा चाहिँ तपाईँले तपाईँको फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ अनि त्यसपछि तपाईँको जेन्डर यो चुज गर्नुहोला अनि यसमा चाहिँ तपाईँले नेपाली राख्नुहोला नेपाली अनि त्यसपछि यदि तपाईँको बेबीको भर्नुहुन्छ भने चाहिँ यसमा आई एम अन्डर 18 इयर्स अनि आफ्नो भर्दै हुनुहुन्छ भने चाहिँ परेन हैन। त्यसपछि सिटिजनसिपमा चाहिँ अब तपाईँले यसमा पनि नेपालै चुज गर्नुपर्ने हुन्छ अनि यसमा पनि नेपाल एन्ड अब यसमा चाहिँ तपाईँले अब सेलेक्ट योर भ्यालिड ट्राभल डकुमेन्ट भनेको चाहिँ यसमा चाहिँ पासपोर्ट गर्नुहोला र पासपोर्टमा पनि तपाईँको पासपोर्टको फ्रन्ट पेजको चाहिँ तपाईँले फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अपलोड गरिसकेपछि चाहिँ डु यु हेभ अ रेजिडेन्ट पर्मिट भनेर लेखेको छ यसमा चाहिँ अफकोर्स यस नै हुन्छ किनभने रेजिडेन्ट पर्मिट आएपछि नै तपाईँले अब आफ्नो पर्सनल आइडेन्टिटी कोड छ कि छैन भनेर देख्नुहुन्छ हैन। त्यसपछि यो फर्म भर्ने हो सो यसमा यस। त्यसपछि फ्रन्ट पेज र ब्याक साइडको चाहिँ तपाईँले फोटो खिचेर यसमा राख्नुपर्ने हुन्छ एन्ड इज यर रिजन फर इन्ट्री स्टार्टिङ इन फिनल्यान्ड भनेको छ यसमा यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने यस अदरवाइज नो गर्न सक्नुहुन्छ। अट्याच अ कपी अफ स्टडी सर्टिफिकेट अर एटेन्डेन्स लेटर यसमा चाहिँ तपाईँले तपाईँको युनिभर्सिटीको एक्सेप्टेन्स लेटर हुन्छ त्यो अपलोड गर्नुभए पनि हुन्छ। इज यर रिजन फर इन्ट्री वर्किङ इन फिनल्यान्ड अब यसमा चाहिँ तपाईँको के हो त्यो गर्नुहोला अनि यसबाटै तपाईँले चाइल्डको पनि एड गरेर अर्को फर्म भर्न सक्नुहुन्छ है। यसमा चाहिँ अब उसको फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ अब यो सबै सेम पहिलाको जस्तै नै हो। यसमा चाहिँ चाइल्ड इज अन्डर 18 इयर्स एन्ड सिङ्गलमा अब तपाईँले टिक गर्नुहुन्छ यो पनि माथिकै सेम प्रोसेस हो। यसमा पासपोर्ट तपाईँले टिक गर्नुभयो भने पासपोर्ट अपलोड गर्नुपर्ने हुन्छ। रेजिडेन्ट पर्मिटको पनि यस अनि तपाईँले फोटो राख्नुपर्ने हुन्छ अनि हाउ लङ आर यु प्लानिङ टु लिभ इन फिनल्यान्ड यसमा चाहिँ एटलिस्ट 1 इयर आई वान्ट अ म्युनिसिपालिटी अफ रेजिडेन्ट इन फिनल्यान्डमा तपाईँले चुज गर्नुहोला अनि तपाईँ कहिले चाहिँ फिनल्यान्ड ल्यान्ड हुनुहुन्छ त्यसको डेट चाहिँ तपाईँले यहाँ राखिदिनु होला एउटा डेट अब सबै जुन दिन तपाईँ त्यहाँ पुग्नुहुन्छ त्यो डेट चाहिँ राख्नुहोला। त्यसपछि यसको लागि चाहिँ तपाईँहरूले तपाईँको त्यहाँ चाहिँ तपाईँको फिक्स लोकेसन हुनुपर्छ हैन। तपाईँको एड्रेस चाहिँ तपाईँले यहाँ रजिस्टर गर्ने भएको हुनाले तपाईँको एड्रेसको पोस्टल कोड सिटी स्ट्रिट एड्रेस अपार्टमेन्ट कोड सहितको राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको अफर लेटर आउँदाखेरि अपार्टमेन्टको अफर लेटर आउँदाखेरि चाहिँ त्यसमै राखेको हुन्छ है। यो सबै चाहिँ तपाईँले त्यसबाट हेर्दै भर्न सक्नुहुन्छ अनि यो एड्रेसमा चाहिँ तपाईँ कहिले मुभ हुनुहुन्छ त्यो चाहिँ अब तपाईँको कन्ट्र्याक्ट कहिलेबाट सुरु हुन्छ तपाईँले चाहिँ त्यो डेट राख्न सक्नुहुन्छ यहाँ। त्यसपछि अब यदि तपाईँको अहिले नम्बर छैन भने चाहिँ यहाँ राख्नु परेन तर तपाईँको इमेल एड्रेस यसमा राख्नुहोला किनभने तपाईँलाई मेल आउँछ यो डिभिभीको फर्म भरिसकेपछि अनि मेल आउँछ। त्यसपछि यसमा यो चाहिँ मैले एउटा इक्जाम्पल राखेँ हैन। यो अब राखिसकेपछि तपाईँले आई एग्री द्याट एनी डिसिजन अन द म्याटर मे बी सबमिटेड बाई इमेलमा तपाईँले यस गर्नुहोला र त्यसपछि चाहिँ
यसमा फिनिस र स्विडिस अप्सन छ, फिनिसमै तपाईँले गर्नुभए पनि हुन्छ। त्यसपछि यो गरेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यो भयो तपाईँको पर्सनल आइडेन्टिटी कोडको लागि, पर्सनल आइडेन्टिटी कोडको लागि तपाईँले यसो गर्नुपर्ने हुन्छ। र यदि तपाईँको चाहिँ आरपी कार्डमा पर्सनल आइडेन्टिटी कोड आइसकेको छ भने चाहिँ तपाईँले फेरि अर्को फर्म भर्नुपर्ने हुन्छ, विच इज अप्लाई फर म्युनिसिपालिटी अफ रेजिडेन्ट हियर। यसमा तपाईँले गर्नुभएपछि चाहिँ यसमा फेरि तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ। यसमा चाहिँ जस्ट फर माइसेल्फ एन्ड फ्यामिली। अब यो भर्नको लागि चाहिँ तपाईँलाई पर्सनल आइडेन्टिफिकेसन कोड चाहिने हुन्छ। र यदि तपाईँहरूको कोड सबैको आइसकेको छ भने चाहिँ तपाईँहरूले एकैचोटि एउटै फर्मबाट गर्न सक्नुहुन्छ। र यदि तपाईँको मात्र गर्न चाहनुहुन्छ भने जस्ट फर माइसेल्फ। त्यसपछि यसमा आयो तपाईँको फर्स्ट नेम, लास्ट नेम, फिनिस पर्सनल आइडेन्टिटी कोड चाहिँ तपाईँको आरपी कार्डमा लेखेको हुन्छ, हेन किलोटोनस विच इज अफ 11 क्यारेक्टर्स, होइन, यहाँ पनि लेखेको छ। त्यसपछि त्यो तपाईँले राख्न सक्नुहुनेछ। र कस्टमर नम्बर, यो कस्टमर नम्बर पनि तपाईँको चाहिँ ठ्याक्क आइडेन्टिटी कोडको माथिबाटै लेखेको हुन्छ, आसिया क्यास न्युमेरो भनेर। त्यो नम्बर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। इट्स नट कम्पलसरी, बट राख्नु भए पनि केही फरक पर्दैन। And I intend to stay in Finland for more than 1 year and I would like to have a permanent address of municipality of residence in Finland. यसमा चाहिँ तपाईँले yes गर्नुहोला। अर्को आयो रिजन फर रिक्वेस्टिङ। यो चाहिँ तपाईँले कन्टिन्युस रेजिडेन्ट पर्मिट, ए पर्मिट गर्नुहोला। स्टुडेन्ट, यदि तपाईँ स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको ए पर्मिट नै हुन्छ। सो कन्ट्री अफ रेजिडेन्ट बिफोर इन्टरिङ, यसमा चाहिँ तपाईँले नेपाल लेख्नुहोला। अनि माई एड्रेस इन फिनल्यान्ड, यो चाहिँ अब तपाईँको अघिकै मैले भनिहालेँ, त्यसमा अफर तपाईँको अपार्टमेन्टको अफरमा आएको हुन्छ। यो चाहिँ तपाईँले लेख्नुहोला, पोस्टल कोड, सिटी अनि स्ट्रिट एड्रेस। यो गरिसकेपछि यहाँ पनि तपाईँले लेख्नुपर्ने हुन्छ कुन डेटबाट तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भनेर। यो चाहिँ तपाईँ यहीँ अघिकै लेख्न सक्नुहुन्छ। अनि त्यसपछि इमेल पनि तपाईँले इमेल राखिदिनु होला यहाँ। अनि यसमा यस गर्नुहोला, किनभने मेलमा तपाईँको मेलमा आएको हुन्छ। तपाईँले यो फर्म सबमिट गरिसकेपछि नम्बर, यदि तपाईँ फिनल्यान्डबाटै फर्म भर्दै हुनुहुन्छ भने यो नम्बर तपाईँले एड गर्नुहोला। यदि नम्बर छैन भने चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुनेछ। र यो सबमिट गरिसकेपछि चाहिँ तपाईँलाई मेलमा आएको हुन्छ अनि तपाईँले त्यही मेल हेर्न सक्नुहुनेछ। अब यति गरेपछि तपाईँले चाहिँ अब फिनल्यान्ड ल्यान्ड हुने बित्तिकै तपाईँले अब त्यहीको डिभिभीको अफिसमै गएर भिजिट गरेर गर्न सक्नुहुनेछ। र यदि तपाईँले चाहिँ आफ्नो युनिभर्सिटीसँग पनि यसै एक्चुली कन्सल्ट गर्न सक्नुहुन्छ, किनभने कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ जोइन्ट रूपमा नै त्यो डिभिभीको फर्महरू त्यही एकैचोटि गराइरहेको हुन्छ, अपोइन्टमेन्ट लिनु नपर्ने गरी। सो एक्चुली युनिभर्सिटीसँग पनि बुझ्नु होला तपाईँले, अदरवाइज तपाईँ चाहिँ वहीँ अफिसमै गएर गर्नुपर्ने हुन्छ। हस् त, आजको लागि यति नै। Thank you so much and don't forget to like, share and subscribe.